नमस्कार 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 साथै रात्रिकालीन अभिवादन सम्पूर्ण साहित्यिक अनुरागी मनमुटुहरूमा। साथै आज पर्न गएको जनाई पूर्णिमाको सम्पूर्ण साहित्यिक मनहरूमा शुभकामना भन्न चाहे मनैदेखि। पक्कै पनि कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ हेरेर अनि आफ्ना ती अमूल्य रचनाहरू पठाएर साथ दिनुहुनेछ भन्ने आशा छ। पक्कै पनि आफ्नो त्यो अमूल्य रचनाहरू पठाएर साथ दिनुहुनेछ भन्ने यतिखेर भने मैले यतादेखि आशा राखेको छु। र सधैँ चाहिँ आज पनि आइतबारे बसाइमा म कार्यक्रम प्रस्तुता सिपी आचार्यको उपस्थित भइसकेको छ। आज विशेष त जनाई पूर्णिमाको दिन रहेको थियो। पक्कै पनि आफ्नो ठाउँमा भएर आफ्नो दिदी बहिनीहरूसँग राखी बाँध्नुभयो होला, रमाउनु भयो होला, त्यसको लागि धेरै धन्यवाद। गणेश तिमल सेना सरले म कार्यक्रममा गजल मुक्तक पनि वाचन गर्न पाइन्छ भन्दै हुनुहुन्छ। पक्कै पनि पाइन्छ। आफ्नो रचनाहरू पठाउनु होला, या त कलमा जोडिन चाहेपछि म केही टाइम पछाडि हजुरलाई कलमा पनि लिनेछु भन्न चाहे। र जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जस्तो हालतमा हुनुहुन्छ, पक्कै पनि कार्यक्रमलाई आफूले सक्दो सेयर गरेर साथ दिनुहुनेछ भन्ने ठुलो आशा अनि अपेक्षा मैले यताबाट लिएको छु। कार्यक्रमलाई सेयर गरेर अनि आफ्नो अमूल्य रचनाहरू पठाउन नभुल्नुहोला। र मलाई आफ्नो कलमा जोडिन चाहने साथीहरूले आफ्नो मलाई कल रिक्वेस्ट पठाइदिनु हुन पनि अनुरोध गरेँ यतिखेरको बसाइमा यताबाट। र जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि आउनुहोस्। केही टाइम रमाइलो गरम कार्यक्रम मनका लहर साहित्यिक सिर्जनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराको साथ पक्कै पनि हामी फेरि आज पनि उपस्थित भइसकेका छौँ। कार्यक्रमलाई अन्तिमसम्म हेरेर लाइक र सेयर गर्दै सभ्य र भव्य बनाउन भरपुर साथ दिनुहुनेछ भन्ने आशा राखेका छौँ यताबाट। पक्कै पनि यतिखेर भने मैले धेरैभन्दा धेरै साहित्यिक मनमुटुहरूको उपस्थित देखेको छु। पक्कै पनि आफ्नो त्यो अमूल्य रचनाहरू पठाएर साथ दिनुहुनेछ भन्ने आशा लगेको छु यताबाट मैले। आउनुहोस्, अबको करिब 1 घन्टा हामी हजुरहरूसँग नै सहयात्रा गर्नेछौँ। कार्यक्रमलाई सेयर गरेर साथ दिनुहोला भन्न चाहे। र ढिला नगरिकन अब भने म कमेन्टतर्फ नै लागेँ। उमेश कुमार विश्वकर्मा सागर सरको उपस्थित छ। सम्पूर्णमा हार्दिक नमन भन्दै हुनुहुन्छ। कार्यक्रममा भव्य स्वागत छ सर, यहाँलाई पनि। चन्द्रमाया खड्का नमस्कार सर भन्दै हुनुहुन्छ। कार्यक्रममा भव्य स्वागत छ मेस, यहाँलाई पनि। गणेश तिमल सेना सर भन्दै हुनुहुन्छ यो कार्यक्रममा गजल मुक्तक पनि वाचन गर्न पाइन्छ हजुर भन्दै हुनुहुन्छ। पक्कै पनि सर पाइन्छ नै, र यहाँलाई पनि कार्यक्रममा भव्य स्वागत छ। एकल यात्री नमस्कार गुरु भन्दै हुनुहुन्छ। कार्यक्रममा भव्य स्वागत छ सर, यहाँलाई पनि। र मैले यतिखेर भने मिनबहादुर थापा मिलन सरको गजल देखेको छु। उठान गर्ने कोसिस गर्नेछु। मेरो आवाज कस्तो आएको छ प्लिज जानकारी गराइदिनु होला भन्न चाहे। र यतिखेर मिनबहादुर थापा मिलन सरको गजल यसरी सुरु हुन्छ। कहिले लाग्छ कमजोर जस्तो, कहिले मजबुत जस्तो, कहिले लाग्छ कमजोर जस्तो, कहिले मजबुत जस्तो। आमाले देखिरहने त्यो छोरालाई सधैँ सपुत जस्तो। कहिले लाग्छ कमजोर जस्तो, कहिले मजबुत जस्तो।
आमाले देखिरहने त्यो छोरालाई सधैँ सपुत जस्तो। तातो रगत पोख्न पठायौ खाडीमा राजधानी भिराएर। तातो रगत बोक्न पठायौ खाडीमा राजधानी भिराएर। फेरि किन गर्छ यार यो सरकार, गरेको हुँ बहुत जस्तो। आमाले देखिरहन् त्यो छोरालाई सधैँ सपुत जस्तो। कमाउनेले रित्याएरै कमाए आमाको पोल्टो रित्याएर। कमाउनेले रित्याएरै कमाए आमाको पोल्टो रित्याएर। भन्छ सदर मिलो महत्त्वमा छैन भन्छ यो अकुत जस्तो। फेरि किन गर्छ यार यो सरकार, गरेको हुँ बहुत जस्तो। क्या बात मिठो। केही बोल्दैन अस्तित्व बिर्सेर मात्रै ह मा ह मिलाउँछ। केही बोल्दैन अस्तित्व बिर्सेर मात्रै ह मा ह मिलाउँछ। ठ्याक्कै देखिएको छ उसकै वाहन जस्तो दुध जस्तो। भन्छ सदर मिलो महत्त्वमा छैन भन्छ यो अकुत जस्तो। यतिसम्म तल गिरेर खेल्दा रहेछन् खेल यी घटियाहरू। यतिसम्म तल गिरेर खेल्दा रहेछन् यी खेल घटियाहरू। धेरै देखियो फोहोरी खेल जस्तो, कालो कर्तुर जस्तो। कहिले लाग्छ कमजोर जस्तो, कहिले मजबुत जस्तो। आमाले देखिरहन् त्यो छोरालाई सधैँ सपुत जस्तो। धेरै धन्यवाद भन्न चाहे। यतिखेर बिनबहादुर थापा मिलन सरलाई आभारी रहे। यहाँप्रति गुरु जगत थापा सरको उपस्थित छ। हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। कार्यक्रममा भव्य स्वागत छ गुरु यहाँलाई पनि। गणेश तिमल सना कुन कुन समय र कहिले कहिले हुने हो भन्दै हुनुहुन्छ। पक्कै पनि हप्ताको 7 दिन हुन्छ। 7 दिनमध्ये हामीले सोमबार र शनिबार हामीले दोहोरिरहेका छौँ भने सोमबार स्रष्टाहरूका गजल सुन्ने गर्छौँ हामीले 2 स्रष्टाहरूलाई खोजेर भन्न चाहे। यहाँलाई जानकारी गराएँ गणेश सरलाई। पक्कै पनि अरू अल टाइम जहिले पनि पठाउँदा हुन्छ। साँझ 8 बजेदेखि सुरु हुने कार्यक्रम हो भन्न चाहे। यतिखेर भने मैले यसै गरी हरिप्रसाद रिमाल गुरुवरको पनि उपस्थित देखेको छु। कार्यक्रममा भव्य स्वागत छ गुरु यहाँलाई पनि। हरिप्रसाद रिमाल गुरुलाई र उहाँले छन्द टोटकबाट कविता पठाउनु भएको छ विषय गुरु गौरव भनेर। पक्कै पनि म केही छिनमा यहाँको कवितालाई उठान गर्ने कोसिस गर्ने भने साहित्य प्रेमी उमेश विश्वकर्मा सरलाई एडिङ गरिरहेको छु। कल आएको नआएको जानकारी गराइदिनु होला। र नमन सर कार्यक्रममा स्वागत छ। पक्कै पनि कि लाइटको कमजोरी आएको कारणले पनि अनि है पक्कै पनि म चाहिँ एकदमै धन्यवाद सर कार्यक्रममा जोड दिनुभयो। धेरै दिनको समयपछि कार्यक्रममा एकदमै जोडिन पाउँदा एकदमै खुसी लागेको छ र कार्यक्रम सभ्य अनि भव्य भइरहेको छ। मेरो पनि त नेट त्यो कारणले पनि त जोड दिनुभयो। एकदमै आभारी रहेँ र म छोटो मिठो परिचयसँगै म चाहिँ रचना वाचन गर्छु। हुन्छ सर। यसै गरी ढिलै भए पनि अब कार्यक्रम मार्फत दिनुपर्ने रक्षाबन्धनको शुभकामना भन्न चाहे। हुन्छ, आफ्नो परिचयसँगै रचना राख्न सक्नुहुनेछ। हस्, हुन्छ। सम्पूर्णमा साहित्यिक नमन। मेरो नाम उमेश विश्वकर्मा। घर मेरो कालीकोट भन्ने सौभाग्य गर्नुभएको छ। आदरणीय एकदमै कुशल कार्यक्रम प्रस्तोता सिपी आचार्य सरप्रति एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म केही मुक्तकलाई वाचन गर्नको लागि केही भन्दा बित्तिकै पनि त ज्यादा पनि पर्न सक्छन्, तर म 2वटा मुक्तकलाई वाचन जेलिनेछु। हुन्छ, पक्कै पनि। यो धेरै अगाडि लेखेको मुक्तक, एकदमै मेरो जिन्दगीमा एकदमै मेल खाएको मुक्तक भएको कारणले है म वाचन गर्छु। कहिले बढी त कहिले लगाइरहेको छु, तर लगाउन त हरदम लगाइरहेको छु। कहिले बढी त कहिले लगाइरहेको छु, तर लगाउन त हरदम लगाइरहेको छु। मेरो मुटु भित्रको घाउ निको पार्न, मेरो मुटु
घाउ निको पार्न दबाई खाइरहेको छु, मलम लगाइरहेको छु। क्या बात, मिठो। वाह। अर्को मुक्त जान्छु। कोही यहाँ मन चोरेर फरार भएका छन्, कोही यहाँ मन चोरेर फरार भएका छन्, यो कोमल मुटुमा छुरा प्रहार भएका छन्। कोही यहाँ मन चोरेर फरार भएका छन्, यो कोमल मुटुमा छुरा प्रहार भएका छन्। जब नचिनेको मान्छे नजिक भएको दिनबाट, जब नचिनेको मान्छे नजिक भएको दिनबाट मेरो निस्वार्थ प्रेममा अत्याचार भएको छ। कोही मान्छे मेरो दिलबाट एकदमै यो मुक्तकलाई 2 मुक्तक एकदमै धन्यवाद सबैप्रति अनि जोड दिनुभयो र एकदमै पक्कै पनि के कस्तो मुक्तकहरू है पक्कै पनि आहा आहा भनिरहनु भएको छ। सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम दिन पर्छु। हुन्छ, नमस्कार। यतिखेर भने साहित्य प्रेमी उमेश विश्वकर्मा सरको उपस्थित थियो। धेरै धन्यवाद भन्न चाहे। प्लिज जो जति पनि हुनुहुन्छ कार्यक्रमलाई धेरैभन्दा धेरै ग्रुपमा सेयर गरेर साथ दिनुहुनेछ भन्ने आशा छ र मेरो आवाज के कस्तो आएको छ जानकारी गराउनको लागि अनुरोध पनि गरेँ हजुरहरूमाझ। र यसै गरी मैले यतिखेरको बसमा ब्याटिङ राजा सरलाई देखिरहेको छु। हार्दिक नमन सर भन्ने हुनुहुन्छ, भव्य स्वागत छ यहाँलाई। यतिखेर उहाँले कल रिक्वेस्ट पठाउनु भएको छ, जोडिन चाहनुहुन्छ भने कमेन्ट मार्फत छोड्नु होला है त भन्न चाहेँ। यसै गरी मैले यतिखेर आएको बसाइमा भने हरिप्रसाद रिमाल आदरणीय गुरुको कविता देखिरहेको छु र उहाँलाई नै म जोडम जस्तो लागिरहेको थियो। ठिक छ, मलाई कविता वाचन गर्न खासै आउँदैन तर कोसिस जारी नै रहनेछ। यहाँ सिक्ने अनि सिकाउने अभियान साहित्यिक सृजनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराको साथ हामी अगाडि बढेका छौँ। पक्कै पनि उहाँको कविताका शेरहरू सुरु हुन्छन् यसरी। गुरु सौरभ हुन् अनि गौरव हुन्, मलायाचका शुभ सौरभ हुन्, मणि सागर रत्न मूल्य नीति सुख सागर हुन् नवरत्न सुधी, सुर व्यञ्जन शब्द र वाक्य हुँदै रसको धुइरो अनि दिव्य अझै, मन धीर पवित्र बनाउनमा गुरु निश्चय कञ्चन हुन् जगमा, मन विरिधि सुधार हुने सजिलै, दिलपुत हनेस कान्ति सँगै, गुरुबाणी अमूल्य बुझाउन अब मणि तुल्य बनाउँछ भाल सब, वचन मृत र सत्य तथ्य बुझी, गुरुको उपदेश मूल्य नीति, बुझ सोच गुरुत्व कहाँ सबमा हुन पुग्छ कलात्मक सम्झ यहाँ, गुरुका बलमा लय मिल्न सिकाउँ, गुरुका बलमा लय मिस्न सिकाउँ, सरला कृतिले दिल सोच थपाउँ, तब बन्न सकिन्छ विशिष्ट मणि, अनि चिन्नु हुनेछ कवित्व कसी। हरिप्रसाद रिमाल गुरुको त्यो कविता थियो, तर मलाई कविता वाचन गर्न नआउने भएकाले मैले कोसिस गरेँ। धेरै धन्यवाद गुरुलाई यहाँसम्म यो मिठो भन्दा मिठो कविता पठाउनु भएकोमा।
यसै गरी चन्द्रमाया खड्का सर आजको बसाइमा मलाई पनि जोडिदिनु है सर भन्दै हुनुहुन्छ। पक्कै पनि चन्द्रमाया खड्का मिसलाई म हेडिङ गर्न गइरहेको छु। सरी, यहाँलाई अहिले यहाँ लाइभमा नभएको जानकारी भेटाएँ। यसै गरी यहाँ मैले निश्चल अल्लारे सरको एउटा गजल भेटाएको छु भने फेसबुक आइडी अल्लारे जेठो रहेको छ। पक्कै पनि म यो गजललाई उठान गर्ने कोसिस गर्नेछु। न्याय दिन नसके पनि हजुरहरू भने कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला भन्न चाहे। रातमा देखेका सपना दिनमा पुरा हुनुपर्छ, रातमा देखेका सपना दिनमा पुरा हुनुपर्छ, तिमी र म बीच पनि प्रेमका कुरा हुनुपर्छ। वाह क्या बात। रातमा देखेका सपना पनि दिनमा पुरा हुनुपर्छ, तिमी र म बीच पनि प्रेमका कुरा हुनुपर्छ। हतियार कागजका पत्ताको बन्ने भए किन, हतियार कागजका पत्ताको बन्ने भए किन, फलमले मात्र यो दुनियाँमा छुरा हुनुपर्छ, फलामले मात्र यो दुनियाँमा छुरा हुनुपर्छ। बाबु आमा हुँदा हुँदै यहाँ छोराछोरीहरू पनि, बाबु आमा हुँदा हुँदै यहाँ छोराछोरीहरू पनि, कपाल नकाटेर लुगा नफेरेर टुहुरो हुनुपर्छ, फलामले मात्र यो दुनियाँमा छुरा हुनुपर्छ। क्या बात, क्या बात। वृद्धिले मात्र रणभूमिमा केही गर्न सकिन्न, बुद्धिले मात्र रणभूमिमा केही गर्न सकिन्न, युद्धमा विजय हुन दरा हात पाखुरा हुनुपर्छ, कपाल नकाटेर लुगा नफेरेर टुहुरा हुनुपर्छ। म निसाल यो धरतीमा बाँचुन जेलसम्म त, म निसाल यो धरतीमा बाँचुन जेलसम्म त, तिम्रो सिउँदोको सिन्दुर हातमा चुरा हुनुपर्छ, तिम्रो सिउँदोको सिन्दुर हातमा चुरा हुनुपर्छ। निसाल अल्लारे पानाफा 5 धनकुटाको स्रष्टा हुनुहुँदो रहेछ। धेरै धन्यवाद यहाँप्रति। यसै गरी जगत थापा सरको मुक्तक भेटिसकेँ मैले। नमानी चिन्ता नमानी डर जानै पर्छ आमा, नमानी चिन्ता नमानी डर जानै पर्छ आमा, छोडेर साथीभाइ गाउँघर जानै पर्छ आमा, नमानी चिन्ता नमानी डर जानै पर्छ आमा, छोडेर साथीभाइ गाउँघर जानै पर्छ आमा, छोरा परदेशी भो भनेर रुँदा रुँदै आँसु नझार्नु, छोरा परदेशी भो भनेर रुँदा रुँदै आँसु नझार्नु, 2-4 पैसा कमाउने सहर जानै पर्छ आमा, नमानी चिन्ता नमानी डर जानै पर्छ आमा, छोडेर साथीभाइ गाउँघर जानै पर्छ आमा। क्या बात। मिठो मुक्तको लागि जगत थापा सरलाई धेरै धन्यवाद। केशव जीसी अविरल सरको उपस्थित देखेको छु, धेरै धन्यवाद। कार्यक्रममा भव्य स्वागत छ सर यहाँलाई पनि। यसै गरी चक्र भण्डारी सरको उपस्थित देखेको छु। सबैलाई नमस्कार, म चक्र प्रसाद भण्डारी भन्दै हुनुहुन्छ। कार्यक्रममा भव्य स्वागत छ सर यहाँलाई पनि। यसै गरी मन्दिरा मिसले कल्मी सर भन्दै हुनुहुन्छ। यसै गरी अल्लारे जेठो नामक सरको गजल मैले लिइसकेँ। यसै गरी सागर विश्वकर्मा, उमेश कुमार विश्वकर्मा, सागर सर, दीपक गरी सरहरूको उपस्थितिको बारेमा सरले भन्नुभएको छ। पक्कै पनि ढिला नगरिकन थापा अस्मी मिसको उपस्थित छ। नमन सम्पूर्ण साहित्यिक मनहरमा भन्दै हुनुहुन्छ। कार्यक्रममा भव्य स्वागत छ यहाँलाई। चन्द्रमाया खड्का सर कलको रिक्वेस्ट कसरी पठाउने सर भन्दै हुनुहुन्छ। पक्कै पनि त्यहाँ कलको रिक्वेस्ट पठाउने अप्सन देखाइरहेको हुन्छ। ब्याटिङ राजा सरको पनि उपस्थित छ। भएसम्म म यहाँलाई जोड्ने कोसिस
गरिरहेको थिएँ तर मिलिरहेको छैन, कल रिक्वेस्ट पठाउनु होला। गजलकार, मुक्तकार, कुशल कार्यक्रम प्रस्तुता अर्थात् प्रिय मित्र सिपी आचार्य सर लगायत सम्पूर्णमा सन्ध्याकालीन साहित्यिक नमन भन्दै उपस्थित हुनुभएको छ। आदरणीय कुशलकार प्रस्तुता सुशीला भट्ट कार्यक्रम मनकालहरूको प्रस्तुता हुनुहुन्छ। उहाँलाई पनि धेरैभन्दा धेरै भव्य स्वागत छ भन्न चाहे र सम्पूर्ण साहित्यिक मनहरू जो जति हेर्दै हुनुहुन्छ रक्षाबन्धनको शुभकामना पनि भनेको छु र कलमा जोडिने साथीहरूलाई कलमा नै दिइनेछ। गणेश तिमल सेना सरको तीजको मुक्तक भनेर पठाउनु भएको छ। पक्कै पनि तीजको मुक्तक भाइले वाचन गर्नुहोला भन्नुभएको छ। धेरै धन्यवाद सर। म हजुरको मुक्तक वाचन गर्नेछु। सधैँ मेरी रानी भन्दै राजा बन्नुहुन्छ, सधैँ मेरी रानी भन्दै राजा बन्नुहुन्छ, जाबो रुमाल नधुँदा बाजा भन्नुहुन्छ। सधैँ मेरी रानी भन्दै राजा बन्नुहुन्छ, जाबो रुमाल नधुँदा बाजा भन्नुहुन्छ। एकै दिन मात्र दर खाना माइत बस्दा, एकै दिन मात्र दर खाना माइत बस्दा, प्यारी कहिले यता भन्दै साझा भन्नुहुन्छ, प्यारी कहिले यता भन्दै साझा बन्नुहुन्छ। धेरै धन्यवाद गणेश तिमल सेना सरलाई मिठो मुक्तको लागि। यसै गरी जगत थापा सरको दोस्रो मुक्तक। सँगसँगै बस्ने ससँगै बस्ने रहर सम्झी फर्किनु पर्ने हो, ससँगै बस्ने रहर सम्झी फर्किनु पर्ने हो, खुसी हुने अवसर सम्झी फर्किनु पर्ने हो। छोरा मुगलान गएको पनि वर्षौँ भएको छ, छोरा मुगलान गएको पनि वर्षौँ भएको छ, आमा बा गाउँघर सम्झी फर्किनु पर्ने हो, ससँगै बस्ने रहर सम्झी फर्किनु पर्ने हो, खुसीको अवसर सम्झी फर्किनु पर्ने हो। धन्यवाद जगत थापा सरलाई। आहा बेजोड भन्दै हुनुहुन्छ सुशीला मिस, धेरै धन्यवाद। यसै गरी बालकृष्ण खनाल गुरुवरको उपस्थित नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। नमन गुरु कार्यक्रममा भव्य स्वागत छ गुरुवरलाई भन्न चाहे। यसै गरी डिआर दर्नाली सरको पनि उपस्थित देखेको छु यतिखेरको बसाइमा कार्यक्रममा। भव्य स्वागत छ सर, यहाँलाई पनि गजल पठाएर सहयोग गर्नुभएको छ डिआर दर्नाली सरले। कार्यक्रममा भव्य स्वागतका साथै यहाँको गजल उठान गर्ने कोसिस गरिरहेको छु मैले। त्योभन्दा अगाडि एकफेरा चन्द्रमाया खड्का मिसलाई जोडौँ कि भन्ने सोचाइमा थिएँ तर जोड्न मिलिरहेको छैन, कल रिक्वेस्ट पठाउनु होला। छातीमा देशको नक्सा सजाउन चाहन्छु, छातीमा देशको नक्सा सजाउन चाहन्छु, के रहेछ माटोको प्यार देखाउन चाहन्छु। तिमी र म बीच शङ्काको ठुलो पर्खाल छ, तिमी र म बीच शङ्काको ठुलो पर्खाल छ, विश्वास लकीरले भत्काउन चाहन्छु, छातीमा देशको नक्सा सजाउन चाहन्छु, के रहेछ माटोको प्यार देखाउन चाहन्छु। कम से कम मलाई आँखामा बस्न दिनुहोस्, कम से कम मलाई आँखामा बस्न दिनुहोस्, आँसु बनेर एकैछिन रमाउन चाहन्छु, विश्वको लकीरले भत्काउन चाहन्छु, विश्वासको लकीरले भत्काउन चाहन्छु। सकभर तिमी अरूको दुनिया भइसक्यौ, सकभर तिमी अरूको दुनिया भइसक्यौ, अक्सर तिम्रो दुनियाँमा रमाउन चाहन्छु, आँसु बनेर एकैछिन रमाउन चाहन्छु। जिन्दगी एक टिभीको चक्का जस्तै रहेछ, जिन्दगी एक टिभीको चक्का जस्तै रहेछ, कतिसम्म घुम्दो रहेछ घुमाउन चाहन्छु, कतिसम्म घुम्दो रहेछ घुमाउन चाहन्छु, छातीमा देशको नक्सा सजाउन चाहन्छु। धेरै धन्यवाद डिआर दर्नाली सरलाई यो मिठो गजलको लागि। सर म बसिरहेको छु सर भन्दै हुनुहुन्छ चन्द्रमाया खड्का मिसले, तर मैले कलमा जोड्न मिलिरहेको छैन चन्द्रमाया खड्का मिसलाई। पक्कै पनि किन यस्तो भइसकेको होला भन्न चाहे। यसै गरी
सागर विश्वकर्मा सर नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। धेरै धन्यवाद। कार्यक्रममा भव्य स्वागत छ। यसै गरी थापा अस्मी मिस वा भन्दै हुनुहुन्छ। जोड्न मिल्छ भने भाइ जोडौँ भन्दै हुनुहुन्छ बालकृष्ण गुरुवारले। पक्कै पनि म यहाँलाई जोड्न गइसकेको छु भन्न चाहे। गुरुवार नमस्कार। कार्यक्रममा भव्य स्वागत छ। के छ खबर? आराम हुनुहुन्छ? ठिक छ। खाना खानुभयो त? म एउटा गजल लिएर आएको छु, गजल वाचन गर्न अनुमति मागे। हुन्छ मेरो नाम गुरुवार। बालकृष्ण खनाल, टिकापुर कैलाली। यो देश बिग्रिएको हो, यो देश बिग्रिएको हो पढे लेखेका गतिलाबाट। यो देश बिग्रिएको हो पढे लेखेका गतिलाबाट। मैले शरम गर्न सिकेको हो सानो कमिलाबाट। मैले शरम गर्न सिकेको हो सानो कमिलाबाट। यो देश बिग्रिएको हो पढे लेखेका गतिलाबाट। यो देश बिग्रिएको हो पढे लेखेका गतिलाबाट। किन कमजोर सोच्छ होला पुरुषले, किन कमजोर सोच्छ होला पुरुषले नारीलाई, किन कमजोर सोच्छ होला पुरुषले नारीलाई। आफू जन्मेको भन्ने भुलेर त्यही महिलाबाट, आफू जन्मेको भन्ने भुलेर त्यही महिलाबाट। मैले शरम गर्न सिकेको हुँ सानो कमिलाबाट, मैले शरम गर्न सिकेको हुँ सानो कमिलाबाट। भगवानले मान्छे बनायो लाग्दैन मलाई, भगवानले मान्छे बनायो लाग्दैन मलाई त, भगवानले मान्छे बनायो लाग्दैन मलाई त। बरु मान्छेले भगवान बनाएको हो शिलाबाट, बरु मान्छेले भगवान बनाएको हो शिलाबाट। आफू जन्मेको भन्ने भुलेर त्यही महिलाबाट, आफू जन्मेको भन्ने भुलेर त्यही महिलाबाट। उसले देश एकीकरण गरे, जसले देश एकीकरण गरे, जसले देश एकीकरण गरे उनी अमर हुने नै भए, जसले देश एकीकरण गरे उनी अमर हुने नै भए, जसले देश एकीकरण गरे उनी अमर हुने नै भए। यी दलालले देश टुक्र्याए सङ्घीय भाग बिलाबाट, यी दलालले देश टुक्र्याए सङ्घीय भाग बिलाबाट। बरु मान्छेले भगवान बनाएको शिलाबाट, बरु मान्छेले भगवान बनाएको हो शिलाबाट। शासकले राम हेर्छ सधैँ माथिल्लो खुड्किलाबाट। यो पनि मक्ताई मतला हुनु पर्ने, यो पनि मक्ताई छ है लास्टको। शासकले राम हेर्छ सधैँ माथिल्लो खुड्किलाबाट, शासकले राम हेर्छ सधैँ माथिल्लो खुड्किलाबाट। देश रोइरहेको छ यिनै सुकिला भुकिलाबाट, देश रोइरहेको छ यिनै सुकिला भुकिलाबाट। यी दलालहरूले देश टुक्र्याए सङ्घीय भाग बिलाबाट, यी दलालहरूले देश टुक्र्याए सङ्घीय भाग बिलाबाट। बरु मान्छेले भगवान बनाएको हो शिलाबाट, बरु मान्छेले भगवान बनाएको हो शिलाबाट। आफू जन्मेको भन्ने भुलेर त्यही महिलाबाट, आफू जन्मेको हुँ भन्ने भुलेर त्यही महिलाबाट। मैले शरम गर्न सिकेको हुँ सानो कमिलाबाट, मैले शरम गर्न सिकेको हुँ सानो कमिलाबाट। यो देश बिग्रिएको हो पढे लेखेका गतिलाबाट, यो देश बिग्रिएको हो गतिलाबाट। धेरै धन्यवाद गुरु। यहाँसम्म जोडिएर मिठो भन्दा मिठो गजल सुनाउनु भयो। अनि ढिलै भए पनि गुरुवारलाई रक्षाबन्धनको शुभकामना है। पहिला भन्न अलि बिर्सेछु। शुभकामना मेरो पनि। यहाँसम्म जोडिएर मिठो रचना सुनाउनु भयो। धेरैभन्दा धेरै धन्यवाद भन्न चाहे हजुरलाई। कार्यक्रमको शोभा बढाइदिनु भयो। पक्कै पनि यसरी नै सधैँभरि साथ रहिरहोस् आशा छ गुरुवारको। धन्यवाद। शुभरात्रि। हुन्छ गुरु, छुट्टिन्छौँ यतिखेर। नमस्ते। यतिखेर भने बालकृष्ण खनाल गुरुवारको उपस्थित थियो। धेरै धन्यवाद गुरुवारलाई यहाँसम्म जोडिएर आफ्नो अमूल्य रचना पठाउनु भयो। र कलमा जोडिन चाहने साहित्यिक मनहरूले कल रिक्वेस्ट पठाइदिनु होला है त। म जोड्नेछु सबैलाई भन्न चाहे।
सुशीला भट्ट मिसलाई रिङ भइरहेको छ। नमस्कार मिस, कार्यक्रममा स्वागत छ। नमस्कार अनि हार्दिक स्वागत सम्पूर्ण साहित्य अनुराग। के छ खबर, आराम हुनुहुन्छ? रक्षाबन्धनको शुभकामना। आवाज सुन्नुभएको छ? सुनिएको छ। हार्दिक धन्यवाद। हजुरलाई पनि धेरै धेरै शुभकामना। एकदम धेरै धेरै सम्झेको छु। आज म यहाँहरूसँग आस्थामणिको एउटा कविता लिएर उपस्थित भएको छु। नगरिकन सुनाउन चाहन्छु। हुन्छ मिस, हुन्छ। दाजी रोचक शेर्पाको कविता छन्दमा रचित छ। सुरु गर्छु। दाजी हुन्छ। सुशीला भट्ट मिसलाई फेरि एडिङ गर्नेछौँ। नेट स्लो भएको कारणले उहाँको आवाज राम्रोसँग आएको थिएन। यसै गरी जगत थापा सर बिजी पनि हुनुहुन्छ, उहाँलाई पनि कल गरिहेरौँ एकचोटि। म सुशीला भट्ट मिसलाई जोड्ने नै छु कविताको लागि। थोरै नेटले काम गर्ने ठाउँमा गइदिनु होला है त। नमस्कार सर, कार्यक्रममा भव्य स्वागत छ। बिर्सेको थिएँ मैले त झन् किन आउँछ, बिर्सेको थिएँ मैले त झन् बेला बेला मन आउँछ दिदी बहिनी हो। बिर्सेको थिएँ मैले त झन् किन आउँछ, रुवाउन बेला बेला मन किन आउँछ दिदी बहिनी हुने नमस्कार सर, आराम हुनुहुन्छ? सञ्जय छु सर, म हजुर कार्यक्रम भव्य भइरहेको छ। हुन्छ सर, ढिला नगरिकन यहाँलाई रक्षाबन्धनको शुभकामना पनि भन्न चाहे। एकदम धन्यवाद। पनि हजुर लगायत यहाँ उपस्थित सम्पूर्णमा रक्षाबन्धनको शुभकामना भन्न चाहे। यहाँ सर मैले त कलमा जोडिन जानिनँ भन्नुभएको छ। यता तल लाइभमा हरियो बटन देखाएको होला, त्यसमा टच गरेपछि रिक्वेस्ट देखाउँछ, कमेन्टमा अलि टच गरिराख्नु अनि जोड्ने अप्सन देखाउँछ मलाई, हजुर पनि जोड्न सक्नुहुन्छ है। त्यति भन्दै म ढिला गर्न थापा पनि एउटा मुद्दा उठाउन चाहन्छु। के कस्तो हुन्छ सुझाव दिनु होला। फर्किनु पर्ने हो, सँगै बस्ने र सम्झिएर फर्किनु पर्ने हो। छोरा मुगलान गएको सँगसँगै बस्ने रहर सम्झिएर फर्किनु पर्ने हो। खुसी हुने अवसर सम्झिएर फर्किनु पर्ने हो। छोरा मुगलान गएको पनि वर्षौं भएको छ, बा मिठो मिठो। धन्यवाद सर। धेरै धन्यवाद सर, आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो लागि टाइम निकाल्नु भयो। आभारी रहे यहाँप्रति। हुन्छ, बिजी पनि हुनुहुन्छ होला, छुट्टिन्छौँ। हुन्छ सर, हस्, शुभरात्रि, जय साहित्य। यतिखेर भने मनका लहर साहित्य मञ्चका कुशल प्रस्तुता प्रत्येक हप्ताको मङ्गलबारको प्रस्तुता जगत थापा सरको उपस्थित थियो। धेरै धन्यवाद यहाँसम्म जोडिएर रचना सुनाउनु भयो। यसै गरी चन्द्रमाया खड्का मिसलाई मैले धेरैचोटि ट्राई गरिरहेको छु, तर जोड्न म असमर्थ भइरहेको छु। धेरैचोटि भन्दा पनि धेरैचोटि ट्राई गरिसकेको छु। र यसै गरी पक्कै पनि गीता पौड्याल कतिवटा दिदीलाई जोड्न चाहन्छु।
यतिखेरको बसाइमा। र यसपछि भने हजुरहरूको कमेन्ट मार्फत आएको रचनाहरूलाई वाचन गर्नेछु मैले। गीता पौड्याल कतिवटा मिसलाई पनि जोड्न सकिनँ। यसै गरी मैले टिकाराम अधिकारी सरको उपस्थित देखेको छु। साहित्यिक अभिवादन भन्दै हुनुहुन्छ, भव्य स्वागत छ सर यहाँलाई पनि। चन्द्रमाया खड्का मिसलाई जोड्न किन मिलिरहेको छैन पक्कै पनि कल रिक्वेस्ट पठाइदिनु होला भन्न चाहे। कल रिक्वेस्ट पठाउनको लागि हजुरले लाइभ हेर्दै हुनुहुन्छ, त्यहाँ तल हरियो बटनमा दुईवटा सानो मान्छेको टाउको जस्तो देखाउँछ होइन, हो त्यसमा हजुरले टच गर्नुभयो भने कल रिक्वेस्ट लेख्छ, त्यसमा टच गर्नुभयो भने कल रिक्वेस्ट आउनेछ म कहाँ र जोड्नेछु। कल रिक्वेस्ट आएको छैन यतादेखि, कल रिक्वेस्ट नआएको एडिङ गर्दा भएको छैन है, जानकारी गराएँ उहाँलाई। मनका लहर साहित्य मञ्चदेखि आहा भन्दै हुनुहुन्छ, लोचन फुलको थुङ्गा नमन भन्दै हुनुहुन्छ, कार्यक्रममा भव्य स्वागत छ गुरु भरि यहाँलाई पनि धेरैभन्दा धेरै आभारी रहेँ उपस्थितको लागि। यसै गरी हिरा बुढाथोकी हाई भन्दै हुनुहुन्छ, कार्यक्रममा भव्य स्वागत छ। हेलो गणेश तिमल सेना सरले स्टिकर पठाउनु भएको छ, स्टिकर नपठाउनु हुन अनुरोध गरेँ सरलाई। मनका लहर साहित्य मञ्च आहा भन्दै हुनुहुन्छ, मुक्तक फिर्नी कमल छेत्री नमन सर भन्दै हुनुहुन्छ, भव्य स्वागत छ भन्न चाहे पक्कै पनि। यसै गरी मैले सुशीला भट्ट मिसलाई पनि एडिङ गर्न खोजिरहेको छु। यदि सुशीला भट्ट मिसको उपस्थित नभएको खण्डमा उहाँले पठाएको कविता मैले वाचन गर्नेछु केही टाइम पछाडि। सागर विश्वकर्मा कृष्ण भण्डारी सरको उपस्थित छ, नमन सबैमा भन्दै हुनुहुन्छ, भव्य स्वागत छ सर यहाँलाई पनि। सागर विश्वकर्मा सर ले पठाउनु भएको छ जीवन प्रयास जीवको गजल भनेर, पक्कै पनि धेरै धन्यवाद। म गजललाई उठान गर्ने कोसिस गर्नेछु। नउभिँदै खुट्टामा उम्लिन्छौ, नउभिँदै खुट्टामा उम्लिन्छौ, किन यसरी हावामा उम्लिन्छौ, नउभिँदै खुट्टामा उम्लिन्छौ, किन यसरी हावामा उम्लिन्छौ, कुरा पच्दैन प्रेम कसरी पच्ला, कुरा पच्दैन प्रेम कसरी पच्ला, सानो सानो कुरामा उम्लिन्छौ, नउम्लिँदै खुट्टामा उम्लिन्छौ, किन यसरी हावामा उम्लिन्छौ। भरि भए त के पो गर्थ्यौ झन्, भरि भए त के पो गर्थ्यौ झन्, मान्छे यसै आधारमा उम्लिन्छौ, सानो सानो कुरामा उम्लिन्छौ, छोडेर गएदेखि तिमी मलाई, छोडेर गएदेखि तिमी मलाई, हरेक पल आँखामा उम्लिन्छौ, मान्छे यसरी आधारमा उम्लिन्छौ, मान्छे यसै आधारमा उम्लिन्छौ, मरेर के लिन्छौ ए मान्छेहरू हो, मरेर के लिन्छौ ए मान्छेहरू हो, र किन एक अर्कामा उम्लिन्छौ, छोडेर गएदेखि तिमी मलाई, हरेक फल आँखामा उम्लिन्छौ, नउभिँदै खुट्टामा उम्लिन्छौ, किन यसरी हावामा उम्लिन्छौ। धेरै धन्यवाद जीवन प्रयास सरको यो मिठो गजलको लागि र यहाँसम्म पठाएर सहयोग गर्नुभयो सागर सरको लागि। यसै गरी साहित्य प्रेमीहरू रक्षा बन्धनको शुभकामना, बिरानो मुलुकबाट हजुर करो करम सुनिरहेको छु। सरी कार्यक्रम लेख्न खोज्नु भयो होला, कार्यक्रम सुनिरहेकी छु भन्दै हुनुहुन्छ। यसा कुमार रानी भनेर उहाँको यहाँ कुनवार रानी रहेछ नाम, धेरै धन्यवाद भन्न चाहे। यसै गरी सुशीला मिसले जोडिन चाहन्छु भन्दै हुनुहुन्छ, पहिले भन्नुभएको थियो म यहाँलाई जोड्ने छु मिस है त, किनभने यहाँको अधुरो कथा कविता सुन्न हामीलाई बाँकी नै छ। अमर विक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, नमन कार्यक्रममा स्वागत छ यहाँलाई पनि। दिपेन्द्र सुनामी गुरुको पनि उपस्थित छ, नमन सम्पूर्ण अग्रज गुरु तथा साहित्यिक प्रेमीहरूमा भन्दै हुनुहुन्छ, कार्यक्रममा भव्य स्वागत यहाँलाई पनि। यसै गरी
श्रेष्ठ शिला मिसको उपस्थित देखिरहेको छु। भव्य स्वागत छ यहाँलाई पनि। मिनबहादुर थापा मिलन सर पनि जोड दिन चाहनुहुन्छ, कल रिक्वेस्ट पठाइदिनु होला भन्न चाहे। यतिखेर भने कसैलाई पनि देखाइरहेको छैन, कल रिक्वेस्ट पठाइदिनु होला। र चन्द्रमाया मिसलाई चाहिँ जोड्न असमर्थ नै भएँ, कल हुनै सकेन, प्लिज कल रिक्वेस्ट पठाइदिनु होला भन्न चाहे मैले भनेको तरिकाले। साहित्य प्रेमीहरूमा हासिल नमन भन्दै हुनुहुन्छ। यसै गरी जो जोडिएर आफ्नो रचनाहरू पठाउनुहुन्छ उहाँहरूले मात्र कल रिक्वेस्ट पठाइदिनु होला भन्न चाहे। उपस्थित देखिरहेको छु, कल्मी दाजु भन्दै हुनुहुन्छ। भव्य स्वागत छ सर यहाँलाई पनि कार्यक्रममा। मिनबहादुर थापा सरको पनि उपस्थित। यसै गरी श्रेष्ठ शिला अस्वस्थको कारण साथ दिन सकिरहेको छैन, त्यसको लागि माफी चाहन्छु। कार्यक्रम भव्य बनोस्, सबैमा बहुत माया बहुत सम्झना भन्दै हुनुहुन्छ। धेरै धन्यवाद मिस उपस्थितको लागि, कार्यक्रममा स्वागत छ। अनि हजुरलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहे। छिट्टै निको होस् श्रेष्ठ शिला हाम्रो हँसिली अनि हँसिली मिसलाई भन्न चाहे। धेरै धन्यवाद मिठो कमेन्टको लागि। यसै गरी चन्द्रमाया मिसलाई जोड्न सकेन। दाजु मेरो पनि एउटा मुक्तक थियो भन्दै हुनुहुन्छ जीवन सरले। ओके, म यहाँलाई जोड्न चाहेँ। ठिक छ भनेको कल रिक्वेस्ट पठाइदिनु हुन अनुरोध गरेँ है त मैले जीवन आचार्य सरलाई। यसै गरी जय सापकोटा गुड नाइस भन्दै हुनुहुन्छ। धेरै धन्यवाद, भव्य स्वागत छ यहाँलाई पनि। सागर सर आहा भन्दै हुनुहुन्छ। जो जति पनि हेर्दै हुनुहुन्छ कार्यक्रमलाई सेयर गरेर साथ दिनुहुनेछ भन्ने आशा छ है। सेयर गर्न चाहिँ नभुल्नुहोला। एक एकवटा सेयर गर्नुभयो भने पनि धेरै देश तथा विदेशमा छरिएर बस्नुभएको साहित्यिक मनहरूसम्म पुग्छ। विशेषतया त आज रक्षाबन्धनको दिन भएको कारण सम्पूर्ण साहित्यिक मनहरूमा रक्षाबन्धनको शुभकामना भन्न चाहे। गीता पौड्याल खतिवडा नमन सबैलाई भन्दै हुनुहुन्छ। नमन दिजु कार्यक्रममा भव्य स्वागत छ। सागर विश्वकर्मा सर भव्य बसाई भन्दै हुनुहुन्छ। धन्यवाद सर, हजुरहरूको मायाले गर्दा नै कार्यक्रम भव्य बसाई भइहाल्छ। हजुरहरूले माया गर्नुभयो भने, हजुरहरूले साथ दिनुभयो भने कार्यक्रममा भव्य बसाई भइहाल्छ। धेरै धन्यवाद आदरणीय गुरु सागर विश्वकर्मा सरलाई मिठो मिठो कमेन्टहरूको लागि। यसै गरी मैले यतिखेरको बसाइमा भने जगत थापा सरले गजल पठाउनु भएको छ। यतिखेर भने जीवन आचार्यजीको कल रिक्वेस्ट आएको छ। म यहाँलाई कलमा एडिङ भइरहेको छ जीवन आचार्यजीलाई। पक्कै पनि टाइम के कस्तो छ, कल आएको नआएको जानकारी पनि गराइदिनु होला भन्न चाहे। जगत थापा सरको गजल जगत थापा सरले पठाउनु भएको छ। गजल उठान गर्ने कोसिस गर्नेछु यसपछि। पक्कै पनि कार्यक्रममा जोडिन अनुरोध गरेँ जीवन सरलाई ढिला नगरिकन। यसै गरी एडिङ भइरहेको छ जीवन सरलाई, तर उहाँको टाइम नभएको हो कि के हो बुझ्न चाहिँ मैले सकेन। सरी, उहाँको कल नउठेको हो कि के भयो मैले बुझ्न सकेन। यसै गरी जगत थापा सरको गजल उठान गर्न तर्फ नै लागे म। मेरो लागि यो संसारमा ऊ मात्र खास हो, मेरो लागि यो संसारमा ऊ मात्र खास हो। म आजसम्म जिउँदै हुने आस कपास हो, मेरो लागि यो संसारमा ऊ मात्र खास हो। म आजसम्म जिउँदै हुने आस कपास हो। कसरी रमाउँछौ बा मलाई आश्रम छोडेर, कसरी रमाउँछौ बा मलाई आश्रम छोडेर। मेरा त जिन्दगी जिउने त्यही एउटा आश हो, मेरो त जिन्दगी जिउने त्यही एउटा आश हो। म आजसम्म जिउँदै हुने आश कपास हो। किन हेला गर्नुहुन्छ महलमा बस्नेहरू, किन हेला गर्नुहुन्छ महलमा बस्नेहरू।
मेरो लागि त्यही एउटा झुपडी ठुलो आवाज हो। मेरो त जिन्दगी जिउने त्यही एउटा आश हो। देश बेचेको न्युमा विरोध गर्न मिल्दैन यार। देश बेचेको न्युमा विरोध गर्न मिल्दैन यार। सरकारको लागि त्यही त ठुलो विकास हो। क्या बात सरकारको लागि त्यही त ठुलो विकास हो। देश बेचेको न्युमा विरोध गर्न मिल्दैन यार। सरकारको लागि त्यही त ठुलो विकास हो। मेरो लागि त्यही एउटा झुपडी ठुलो आवाज हो। धेरै नहाँस्नु एकछिन रोकिनुहोस् दुश्मनहरू। धेरै नहाँस्नु एकछिन रोकिनुहोस् दुश्मनहरू। त्यो खाडीबाट आएको तिम्रै भाइको लास हो। सरकारको लागि त्यही त ठुलो विकास हो। मेरो लागि यो संसारमा ऊ मात्र खास हो। म आजसम्म जिउँदै हुने आश कपास हो। धेरै धन्यवाद जगत थापा सरलाई। यसै गरी ओम परिवार दर्शन नमस्कार सम्पूर्णमा नमन भन्दै हुनुहुन्छ। भव्य स्वागत छ गुरुवार यहाँलाई पनि। चन्द्रमाया खड्का मिसले सर कति कोसिस गर्ने भइरहेको छैन सर भन्दै हुनुहुन्छ। पक्कै पनि मिस मैले पनि यहाँबाट कोसिस गरि नै रहेको छु, तर जोड्न मिलेको छैन र हजुरको कल रिक्वेस्ट पनि आएको छैन। अर्जुन अधिकारी आहा लास्टै मन पर्यो लभ इट भन्दै हुनुहुन्छ। धन्यवाद भन्न चाहे। र जगत सरले सायद चन्द्रमाया खड्का मिसलाई इनमा पठाइदिनु भएको होला, यसरी जोडिनुहोस् भनेर। त्यसरी नै जोडिनुहोस् भन्न चाहे मिसलाई, चन्द्रमाया खड्का मिसलाई। मैले कोसिस गरिरहेको छु तर पनि मिलिरहेको छैन। सागर विश्वकर्मा सर चाहिँ पुनः हार्दिक नमन। सम्पूर्ण साहित्यिक अनुरागी प्रिय मनहरूलाई अनुजदेखि अग्रज सम्पूर्णलाई उच्च सम्मान गर्दै आजको कार्यक्रमलाई पनि यसभन्दा पहिलेको कार्यक्रम चाहिँ साथ दिन नभुल्नुहोला। कार्यक्रमलाई सेयर गरेर कमेन्टमा रचना राखेर अथवा स्वयं आफै उपस्थित भएर साथ दिन हुन अनुरोध गर्दछु भन्दै हुनुहुन्छ। धेरै धन्यवाद यो मिठो भन्दा मिठो मायाको लागि अनि कमेन्टको लागि। कल आएको छैन दाजु भन्दै हुनुहुन्छ हाम्रो जीवन आचार्य सरले। पक्कै पनि कल रिक्वेस्ट पठाउनु होला, फेरि कल गर्ने एकचोटि कोसिस गर्ने नै छु। यसै गरी निता मगर नाइस भन्दै हुनुहुन्छ। कार्यक्रममा भव्य स्वागत छ मिस यहाँलाई पनि। यसै गरी थापा वस्मी वावा बबाल छ भन्दै हुनुहुन्छ। धेरै धन्यवाद यहाँलाई पनि। माया खड्का मिसलाई जोड्न मिलिरहेको छैन। मिस मिल्छ भने हजुरलाई जोड्न मिलेन अर्को दिन म इनमा नै गएर हजुरलाई सिकाउँला जोड्ने तरिका। आफ्नो रचना पठाउनु हुन अनुरोध गरेँ, रचना पठाएर साथ दिनुहोस् भन्न चाहे मिसलाई। पक्कै पनि के कस्तो छ हजुरको टाइम, आफ्नो रचना पठाएर साथ दिनुहोस्। र जीवनजीलाई मैले लास्टचोटि कोसिस गरिरहेको छु। र यसै गरी हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ। जीवन आचार्य सरलाई एडिङ भइरहेको छ। पक्कै पनि कल आएको नआएको जानकारी गराइदिनु होला। सुशीला भट्ट मिस दारी रोचक 2078 5 महिना 2 दिउँसो अभिसल आस्थामणि म्याग्दे तनौ गण्डकी नेपाल बाट एउटा कविता पठाउनु भएको छ सुशीला मिसले। सुशीला मिसले पठाएको यो मिठो गजल सरी कवितालाई उठान गर्ने कोसिस पनि म गर्ने नै छु। जीवन सरलाई भने मैले जोड्न सकेन किन अब दुईचोटि कल रिक्वेस्ट पठाएको छु तर जोड्न मिलिरहेको छैन। दुईचोटि रिक्वेस्ट पठाइसक्नु भयो, मैले एडिङ गरिरहेको छु तर उहाँ जोडिनु भएको छैन या के भएको
यसै गरी सुशीला भट्ट मिसले पठाएको यो कविता दारी रोचक काव्य लेख्नु छ कुनै आनन्द झन् रोचक भनेर पठाउनु भएको छ। दारी रोचक काव्य लेख्नु छ कुनै आनन्द झन् रोचक होस् काव्यात्मक व्यञ्जन अचमको सद्ज्ञानको पोषक काव्योपासन तीर्थधाम सुकिलो यो गण्डकीको तट आए अक्षर साथमा कुशलता छन् भाष्यमा उर्दिष्ट दाजी कामना काज लेख्छु कविता आख्यान दन्तात्मक इच्छामा कविता सवार छ हुने अचारमा सार्थक दैवाधीन र कर्मायो मनुजको संक्षेपमा व्यावहारक दारी रोचक बन्नु पर्छ सुकिलो यो काव्य अध्यापक होस् यो रोचक आर्य गन्ध सुकिलो उन्मुक्ति उन्मेषको होस् विद्याधर्यो संस्कृत रचना सौन्दर्य उद्देश्यको होस् दावा नल सल्किने भुवनको कालो जलाइदिने होस् प्रमाणिक भव्य काव्य मलिलो ऊर्जा भला थपिदिने दारी रोचक मार्गमा भएमा चल्दैन यार और ल्यायो यो सिर्जनामा अमूल्य निधि यी पहुँचेर मामा घर पायौ प्रेरक प्रेरणा अचम्मले उत्कृष्ट आभामय उत्कृष्ट अभिप्राप्तिका बगलमा सेवा गरी चिम्नै होस् दीर्घ दर्शन काव्यको विषयमा उल्लासमा जागृत शोभा झलमल झल्ल झल्ल सुषमा उत्साह प्राकृतिक भावोत्तेजक व्यञ्जनमा अचमका सद्ज्ञान मीमांसित आउन् उत्तर चेतनामय सफा उद्धार आकाङ्क्षित। धेरै धन्यवाद सुशीला भट्ट मिसलाई यो मिठो कविताको लागि। तर वाचन शैली उहाँको जति त मेरो सधैँ छैन, सिक्ने कोसिस गर्दैछु, पक्कै पनि बिस्तारै गर्नेछु। उहाँको कल विषयमा डिस्कनेक्ट भएको कारणले मैले एकचोटि कवितालाई उठान गर्ने कोसिस मात्र गरेको हो र यतिखेर कलमा कोही सर कुनै दिन तामिल लार्नी सर भन्नुभएको छ। हुन्छ चन्द्रमाया खड्का मिसलाई धन्यवाद, कुनै दिन पक्कै पनि भेट हुनेछ। राजन बर्खनाल सर एकदमै मार्मिक भन्दै हुनुहुन्छ। राजेन्द्र बर्खनाल सरको उपस्थित देखिरहेको छु, एकदमै मार्मिक भन्दै हुनुहुन्छ, धन्यवाद सर यहाँलाई पनि। र यतिन्जेलसम्म कार्यक्रमलाई हेरेर आफ्नो अमूल्य रचनाहरू पठाएर जो जतिले साथ दिनुभयो धेरैभन्दा धेरै धन्यवाद भन्न चाहे सम्पूर्ण साहित्यिक मनहरूमा। र अन्तिममा पनि भन्न चाहे आज रक्षाबन्धनको दिन यहाँहरू सम्पूर्णमा शुभकामना, विशेषतः धेरै धेरै शुभकामना भन्न चाहे।
र जो जति उपस्थित भएर आफ्नो रचनाहरू पठाएर अनि कमेन्ट पठाएर र सुरुदेखि अन्त्यसम्म चन्द्रमाया खड्का मिसले जस्तै गरी सबैले जो जतिले हेरेर अनि जसको उपस्थित भयो सम्पूर्ण साहित्यिक मनहरूमा मनैदेखि हृदयदेखि नै आभार व्यक्त गर्न चाहे। आगामी दिनमा पनि यसै गरी साथ रहोस्। कार्यक्रम मनका लहर हप्ताको 7 दिन फरक प्रस्तुताको साथ प्रत्येक दिन 8 बजेभन्दा पछाडि कार्यक्रम आइरहने गर्छ। सुनेर सबैको कार्यक्रमलाई साथ दिन नभुल्नुहोला भन्न चाहे सम्पूर्ण साहित्यिक मनहरूमा। र मसँग पनि जोडिएर प्रत्यक्ष रचनाको बारेमा साहित्यको बारेमा सँगै साहित्यिक यात्रा गर्न चाहनुहुन्छ भने मेरो फेसबुक आइडी सिपी आचार्य रहेको छ। पक्कै पनि जोडिनु होला भन्न चाहे। सँगै सहयात्रा गरौँला भन्दै आजको आइतबार व्यवसायीमा कार्यक्रम मनका लहरबाट म सिपी आचार्य पनि ओझेलिन्छु। पक्कै पनि धेरै धन्यवाद यतिखेरसम्म जो जतिले मलाई साथ दिनुभयो। आगामी दिनमा कार्यक्रमलाई भव्य बनाउने कोसिस गर्नेछौँ र आजको दिन भने म पनि कार्यक्रमबाट ओझेलिन्छु। हस्, नमस्कार, शुभरात्रि सम्पूर्ण साहित्यिक